हैन। अब जहाँसम्म स्क्रिप्टको बारेमा पहिला म सिधै भन्थेँ आज म यसमा सर्किट लगाउँछु, आज म लगाउँदिनँ, आज यो हुन्छ। अब त्यो आफ्नो बानी बेहोरालाई मैले ठिक गर्न खोजेको त्यति हो। साथीहरू तपाईँहरूलाई राम्रो लाग्छ यदि म माथि कुनै कानुनी कारबाही गरे भने कानुनभित्र बसेर जति सक्छु, जति बुझाउन सक्छु मैले बुझाएको छु, जति सिकाउन सक्छु सिकाएको छु। मैले फेरि भने यो इतिहासमा पहिलोपल्ट भएको छ कि जनरल ट्रेडरले पैसा कमाएको छ। अहिलेसम्म यस्तो भएको थिएन। पहिला ठुलाले मात्र कमाउँथ्यो। पहिलोपल्ट सानोले पनि कमाएको छ हैन। तब यो तपाईँहरूको भ्रम कि म कुनै पर्टिकुलर ग्रुप म त्यस्तो कहिले पनि छैन। पहिला पनि मेरो इन्टरभ्यूहरू हेर्नु भएको छ कि छैन, काका मामा कोही पनि आओस् मेरो कुरा एउटै रहन्छ। तपाईँहरूलाई इनफ्याक्ट म तपाईँलाई बताउँछु लास्टको 5 मिनटमा डिसाइड गरिन्छ कि यो सर्किट लगाउने कि नलाउने। त्यो पनि आफ्नो क्षमता कति छ, कति ब्यालेन्स छ, कति किता छ। त्यसैले त भन्छु किताहरू कम्ती राखियो भने सुई सर्किट लाग्छ भनेर बारम्बार भन्छु त म तपाईँहरूलाई। यो अलिकति बुझिदिनु पर्यो हैन। यदि तपाईँहरूले किता बढी राखिदिनुहुन्छ भने अपरेटरले पनि के गरोस्, त्यहाँ सर्किट लगाउन सकिँदैन, पैसा पनि त दिनु पर्यो उसलाई। यो अलिकति हजुरहरू आफै लोभी पापी भएपछि त्यो बिग्रिन्छ कि हजुर। किनभने हामीलाई त 8-10 हजार मान्छेले सुन्छन्। बेच्न छोड्नुहोस् नि, हेर्नुहोस् नि कहाँदेखि कहाँसम्म पुग्छ फाइनेन्स। अलिकति फेद त राख्नुहोस्। ल ठिक छ, यदि बढेन भने हप्ता 10 दिनमा थाहा भइहाल्छ अनि आफ्नो लाइनले आफ्नो तरिकाले हिँड्नु होला। अब अपरेटरसँग जति पैसा छ त्यही पैसामा त काम चलाउँछ नि, कहाँबाट ल्याउने अरू पैसा भन्नुहोस् त। होइन दाइ, मलाई एउटा कुरा चाहिँ एड धन्यवाद गर्न मन हजुरले लाग्यो क्लियर गरिदिनु भयो। होइन, रोनिया सरले भनेको कुरा मलाई एड गर्न मन लाग्यो कि दाइ, जस्तै हाम्रो जिएफसिएल बढिरहँदाखेरि चाहिँ होइन, जिएफसिएल हुने साथीहरूलाई पहिला पनि माथि किन्नु हुने साथीहरूलाई पनि त बढ्दाखेरि त प्लसै पोइन्ट भयो होइन। अब अहिले एसएफसिएलमा पनि त धेरैजना हाम्रो फाइनेन्स आर्मीहरू पनि हुनुहुन्छ होला नि त होइन। अब त्यो एकैताली दाइले अघि भने जस्तै सबै स्क्रिप्टहरूलाई सुई माथि लान पनि त दाइहरूलाई पनि गाह्रो हुन्छ भनेर दाइले पनि भनिरहनु भएको छ। फेरि दाइले यो बुलभरिमा हाम्रो मेन स्क्रिप्ट फर्स्ट सेकेन्डलाई नै माथि हुन्छ भनेर पहिलादेखि पनि त भनिरहनु भएको छ नि त। अब अहिले नै बुल सुरु पनि भएको छैन होइन, हामी भर्खर माथि जाँदैछौँ, करेक्सन फेजबाट पनि माथि गइरहेको छौँ भनेपछि त अहिले नि जुन अघि रोनिया सरले भन्नुभएको स्क्रिप्टले त सबैलाई उछिनेर माथि गइसकेको पनि त छैन नि। त्यसरी पनि त पेसेन्स राख्नु पर्यो नि त होइन र सर, जस्तो लाग्छ क्या मलाई चाहिँ। सबै फाइनेन्स जान्छ दाइले भनिरहनु भएको छ, अलिकति हामीले ग्रिडी चाहिँ हुनु भएन। हामीले सेल चाहिँ मात्रै पनि सेल अर्डर मात्रै नराखिदिउँ भने पनि माथि जानलाई लानलाई सजिलो हुन्छ भनेर पनि भनिरहनु भएको छ। त्यसरी पनि त हामीले दाइलाई सपोर्ट गर्न सकिन्छ नि त होइन र। अर्को एउटा कुरा थप्छु म, तपाईँहरूलाई थाहा छ आज एसएफसिएल लाइफ टाइम हाइमा बसेको छ आज, थाहा छ कि छैन हजुरहरूलाई? थाहा छ दाजु, थाहा छ। मार्केट त तल झरेको छ, 2600 छ। तर गर्न चाह्यो भने त जे पनि हुन सक्छ, यो कुरा बुझ्नु पर्यो नि हैन। भनेपछि 1000 रुपैयाँ सबै फाइनेन्स हुन्छ जब सबैलाई थाहा छ भने किन 1000 भन्दा तल बेच्नु पर्यो मान्छेहरूले? मलाई त गजब लाग्छ यार, अचम्म लाग्छ। 1000 सम्म नो सेल भनेर भन्नु पर्यो नि। गर्नु चाह्यो भने जे पनि हुन सक्छ, भोलि पनि लाग्न सक्छ एसएफसिएल मा सर्किट। कुन चाहिँ ठुलो कुरा हो र? कति आउँछ? 2 लाख 3 लाख 4 लाख किता सेलिङ आउँछ बढीमा। हामी एउटै भयो भने त त्यहाँ लाख किता पनि सेलिङ हुन्न। 1 लाख किता सेलिङ भयो भने किन सर्किट लगाउँदैन कुनै पनि अपरेटरले? बुझ्नु पर्यो कि साथीहरूले नबुझिकन अब 2% तल किन्न पाइन्छ फेरि 2% माथि टोपी लगाइदिन्छु भनेर जुन बस्छ नि, यसले पुरै बिगारिदिएको छ फाइनेन्सलाई। ए बाबा किन्नु भएको छ 2-4 दिन होल्ड गरिदिनुहोस् नि,
आज सन्डे छ नि, ल भोलिदेखि हेर्नुहोस्, यदि त्यहाँ सेलिङ रहन्न भने ढ्याक ट्याक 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 सर्किट लगाउनु कुन चाहिँ ठुलो कुरा हो र? सो यति त बुझ्नुहोस्, 1000 त त्यसै पनि पुग्ने हो, हामी छिटो पुर्याइदिउँ न, यो त हाम्रो हातमा छ नि। दिपेन्द्र है, हजुर हाम्रो यो मार्केट चाहिँ अब फाइनेन्स हाम्रो सधैँ माथि नै हो है। ओभरअल मार्केट चाहिँ के देख्नुभएको छ सर? ओभरअल मार्केट अप छ हजुर। हाम्रो यो फेस्टिभलमा त कुरिरहेको मार्केटले पुगिसक्यो हजुर, सुपर बुलमा जाँदैछौँ, चिन्तै नगर्नुहोस्। जहाँसम्म भोलिको कुरा छ, फाइनेन्स अप रहन्छ, 2-4 वटा फाइनेन्समा पनि सर्किट लाग्ने सम्भावना रहन्छ र जहाँसम्म फाइनेन्सले अब नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ तपाईँको रोडहरू होइन लिन्छ, किनभने आज ठुला इन्भेस्टरहरू छिरिरहेछन् भन्ने खबर आएका छन्, किनभने पैसा फाइनेन्समै बन्छ भन्ने कुराहरू ढुक्क भइसके सबैजना। सो त्यसैले गर्दा अब फाइनेन्सको विकल्प चाहिँ छ जस्तो लाग्दैन मार्केटमा होइन। प्लस फाइनेन्समा हामी एउटा ठुलो फाइनेन्स आर्मी बनिसक्यो, इन्सुरेन्स आर्मी त बनेको छैन, ब्याङ्क आर्मी त बनेको छैन, तर फाइनेन्स आर्मी त बनिसक्यो होइन। सो यो कुरा चाहिँ ठुला लगानीकर्ताहरूले पनि अहिले हेरिरहेछन् र उनीहरूले पनि एकुमुलेट गर्नतिर लागिरहेछन्। सो आउने दिनहरूमा मलाई लाग्छ अझै ठुलो ताण्डव हुन्छ र 2-4 वटा फाइनेन्स त अब भोलि पनि सर्किट लाग्ने प्रबल सम्भावना देखिरहेको छु। यति मात्र, फाइनेन्स होल्ड गर्नुहोस्, सेल नगर्नुहोस्, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्री